हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो अस्ति हामीले कटहरू गर्न सिकिहाल्यौँ हैन, कसरी कसरी कट गर्न सकिन्छ कुन कुन स्टाइलमा भनेर। सो आज चाहिँ हामी ट्रान्जिसन कसरी हाल्ने भनेर सिक्दैछौँ है त यसमा चाहिँ। सो ट्रान्जिसनको लागि चाहिँ फर्स्टमा अब हजुरहरूको यो रिसल्भ एफएक्स ब्लर यिनीहरू देखाइरहेछ। सो यसको माथि यहाँनिर गएर हैन क्लिक गर्नु होला। त्यहाँनिर टुल बक्स भन्ने हुन्छ, ओपन एफएक्स भन्ने हुन्छ, अडियो एफएक्स भन्ने हुन्छ है त। सो टुल बक्सको चाहिँ यो एरो छ नि, हो त्यसलाई क्लिक गरेपछि चाहिँ भिडियो ट्रान्जिसन भन्ने आउँछ है त। सो यसमा चाहिँ भिडियो ट्रान्जिसन भयो। ल यो सबै चाहिँ तपाईँहरूको ट्रान्जिसन हो हैन, कुन कुन स्टाइलमा यसरी सबै प्ले गरेर हेर्न मिल्छ, यस्तो यस्तो स्टाइलमा हुन्छ हैन। सो यसलाई चाहिँ कसरी हाल्ने भनेर हामी हेर्नेछौँ है त। ल यस्तो स्टाइलमा ट्रान्जिसनहरू, यो सर्कल भयो। ओके, यहाँ भएको सबै नै तपाईँहरूको ट्रान्जिसन हो। अब तपाईँहरूलाई चाहिँ कुन खालको ट्रान्जिसन मनपर्छ त्यो खालको ट्रान्जिसन चाहिँ युज गर्नु होला है त। सो यो प्रिमियर प्रोको भन्दा यसमा त अति नै धेरै छ हैन ट्रान्जिसनहरू। सो हजुरहरूलाई चाहिँ अब यस्तो खालको ट्रान्जिसन छ नि, कुनै कुनै यस्तो वाला आउने हो, यस्तो ट्रान्जिसनहरू चाहियो भने छ। सो हामी चाहिँ यस्तो यस्तो गर्दैछौँ है त। यो चाहिँ कस्तो खालको रहेछ, यो चाहिँ टक्क खोल्नेवाला रहेछ। यो स्लाइड डाउन हुनेवाला भयो यसरी, भनेपछि यो स्लाइड लेफ्ट हुनेवाला भयो यसरी, राइट साइड जाने भयो, यो स्लाइड अप हुनेवाला रहेछ, अनि यो स्पिन रे यसरी, अनि स्क्रिन ब्लर हुनेवाला रहेछ यो। ओके, यसमा चाहिँ तन्नै नै छ। सो नर्मल्ली म युज गर्ने चाहिँ यो वाला ट्रान्जिसन हो हैन, यो र क्रस डिजर्भ भन्ने छ। सो यसलाई चाहिँ तानेर यहाँनिर राख्छौँ है त। सो यहाँनिर अब ट्रान्जिसन त राख्न मिलेन। सो हिजोको भिडियो हेर्नुभएको छ भने चाहिँ यसको कसरी राख्ने भनेर मैले सिकाइसकेको छु। सो त्यसको लागि चाहिँ यहाँ टक्क क्लिक गर्ने, यसो गरेर तान्ने। तपाईँले अडियो चाहिएन भने चाहिँ अडियोमा यसरी डबल दुईचोटि एकैचोटि क्लिक नगर्दा नि हुन्छ। सो यो ग्रिन भयो हैन, अब यहाँनिर चाहिँ डिलिट गरिदिने, यो पनि डिलिट गरिदिउँ। सो अब चाहिँ ट्रान्जिसन हाल्न मिल्छ है त। सो यसरी ट्रान्जिसन हालौँ। यहाँ ट्रान्जिसन अझै बसेन भनेको बसेछ, तर थोरै मात्र बसेछ। ओके ओके, यहाँनिर यो ट्रान्जिसन बसिरहेको छ। हामीले चाहिँ जति धेरै तानेको छ त्यति मात्रै हुन्छ हैन। सो एकचोटि प्ले गरेर हेरौँ है त। ल यो चाहिँ यस्तो ट्रान्जिसन भयो। अनि यसलाई डिलिट गरेर, यसलाई डिलिट गर्नु पर्यो भने यस्तो हैन, हल्का तानौँ। कन्ट्रोल जेड गरौँ। ओके, अब यति तान्यो अरे हैन। अब ओके, हामीले अब ब्लरवाला हाल्नु पर्यो भने चाहिँ यसरी ब्लरवाला डिजर्भ गर्न सक्छौँ। यस्तो खालको ब्लर भएर आउँछ हैन। ओके, यसलाई यस्तो भइहाल्यो। अब अर्कोमा हेरौँ है त। यसमा राखी हेरौँ न ट्रान्जिसन। सो यसलाई ट्रान्जिसन हाल्नलाई पनि डाइरेक्ट हाल्न चाहिँ मिल्दैन। सो हामीले चाहिँ यसरी तान्नुपर्छ है त। फर्स्टमा यसरी तान्यो हैन, अनि त्यसपछि चाहिँ टक्क यसलाई यसो गर्यो। ओके, यसलाई डिलिट गर्यो, यसलाई पनि डिलिट गर्यो है। अनि यसरी ब्लर डिजर्भहरू हाल्न मिल्यो हैन। यसलाई डिलिट गरौँ। ओके, अब यसमा चाहिँ हामीले स्मुथ कट भनेर हाल्यौँ रे हैन, एउटा टक्क हाल्यो। ओके, यो ट्रान्जिसन अब यो साइडमा मात्र बस्यो, यसमा बसेन हैन। सो त्यसको लागि चाहिँ यहाँ हामीले भिडियो अडियो भन्ने हुन्छ। तपाईँले अडियोलाई चलाइराख्नु भएको छ भने अडियो सेक्सन चलाउन मिल्छ, भिडियोलाई टच गरिराख्नु भएको छ भने भिडियो सेक्सन चलाउन मिल्छ, कुनै इफेक्टहरू राख्दै हुनुहुन्छ भने। यहाँ अब मैले इफेक्टमा गएर केही राखेको छु भने चाहिँ हैन, टक्क यसरी इफेक्टहरू राखेको छ भने चाहिँ इफेक्ट चलाउन मिल्यो हैन। अहिले कन्ट्रोल जेड गरौँ, यहाँनिर देखिरहेछ हैन। ओके, यस्तो खालको इफेक्ट हालेको छ अरे मैले हैन। सो यसको साइजहरू चाहिँ कति क्लियर गर्ने हैन,
अब यस्तो बनाउन नि मिल्यो सो अहिलेलाई चाहिँ यसलाई डिलिट गरौँ ट्रान्जिसनको बारे हेरौँ है त हामी ओके ल ट्रान्जिसन चाहिँ अब यो साइडमा एउटामा मात्रै बस्यो हामीले त बिचमा चाहिएको थियो भन्यो भने चाहिँ ट्रान्जिसनमा गएर अब यो स्मुथ कट छ नि त हैन तपाईहरुको ल यसरी स्मुथली देखाउँछ सो त्यसलाई चाहिँ बिचमा हाल्नु पर्यो भने चाहिँ यहाँनिर छ यो चाहिँ अहिले बिचमा हाले हैन अटोमेटिक बिचमा आउँछ सो लेफ्ट साइडमा हाल्यो भने राइट साइडमा हाल्यो भने राइट साइडमा बस्यो लेफ्ट साइडमा हाल्यो भने लेफ्ट साइडमा बस्यो अब कतिको फास्ट र बेटर बनाउन सकिन्छ यसलाई है त त्यसरी गर्न सकिन्छ ओके यसरी हाल्न सकिन्छ सो यसमा चाहिँ मैले साउन्ड किन नहाले भन्दा चाहिँ अब यसमा बसमा खिचे हो यो हैन सो म्युजिक बजिरा थियो अहिले चाहिँ मैले साउन्ड हालिन हैन सो साउन्डहरु अफ गर्नलाई चाहिँ यहाँनिर अडियोमा गएर यो घटबड गर्नुपर्छ यहाँनिर अब बढाइदिए ल यसरी साउन्डहरु चाहिँ यताबाट गर्न मिल्छ हैन यहाँबाट पनि तान्न मिल्छ हामीले त्यो पछि हेरौँला सो यसलाई म्युट गर्न सक्छौं हैन अनि सोलो मात्रै गर्न पनि सक्छौं अनि त्यसपछि भिडियोहरु अब हामी ट्रान्जिसनको चाहिँ नर्मली यति नै हो तपाईहरुले कुन चाहिँ ट्रान्जिसन मन परिराछ सो ट्रान्जिसनमा गएर टक्क हाल्न सक्नुहुन्छ है त अब भोलि चाहिँ हामी टाइटलको बारे हेर्ने छौं अनि इफेक्टहरु पनि हेर्ने छौं है त अब नर्मली भोलि चाहिँ अब टाइटलको गर्छौं हैन सो तपाईहरुलाई अब जुन पनि ट्रान्जिसन मन पर्छ त्यही हाल्नु हैन अनि अब स्मुथली अब कसरी चाहिँ लानी भनेर सिकिहाल्यो हामीले आज हैन सो कसैको चाहिँ अब प्रब्लम भइरा हुन्छ यो ट्रान्जिसन हाल्नै नमिल्ने प्रब्लम हुन्छ हैन सो त्यो के कारणले भनेर बुझिहाल्यौ सो अनि भिडियोलाई चाहिँ ट्रान्जिसन यो लेफ्ट सेन्टर अनि राइट भनेको छ हो त्यसरी सबै गर्न सकिन्छ सो हजुरहरुले आफ्नै पाराले हैन तपाईले जस्तो मन लाग्छ त्यसरी नै राख्न सक्नुहुन्छ ट्रान्जिसनहरु भनेको चाहिँ सो अब हामी नयाँ भिडियोमा फेरि भेट्ने छौं सो भोलि भेटौँला हैन नयाँ भिडियोमा सो भोलि चाहिँ हामी टाइटलको बारे हेर्ने छौं टाइटलहरु कसरी लेख्ने हैन कसरी एडिट गर्ने भनेर सिक्छौं अनि हामी इफेक्टहरुमा जाने छौं है त यो सबै हामी बिस्तारै एक एक गरी सिक्ने छौं अनि कलरमा जान्छौं अडियोहरुमा जान्छौं अनि त्यसपछि एउटा फुल भिडियो एडिट गर्छौं अनि त्यसपछि रेन्डर गर्न सिक्ने छौं है त फुल भिडियो नर्मली एडिट गरेर अनि एक्सपोर्ट कसरी गर्ने भनेर सिक्ने छौं सो त्यतिन्जेलसम्मको लागि बाइ बाइ है त डेली एउटा भिडियो हेर्नु होला डेली एउटा भिडियो सिक्नु होला सबभन्दा सजिलो भनेको चाहिँ एउटा पेपर लिनु होला एउटा पेन लिनु होला मजाले लेख्नु होला हैन कुन साइडमा हुन्छ कुन के क्रस डिजअप भनेको के हो हैन नर्मली क्रस डिजअप भनेको चाहिँ फेड इन फेड आउट भने जस्तै हो अब मोबाइलहरुमा गर्नु भयो भए सो डिजअप भनेको चाहिँ सबै त्यही नै हो अब यो यस्तो आई वाला हैन डायमन्ड आई राइज भनेको चाहिँ अब सबै त्यस्तै ट्रान्जिसन भइहाल्यो सो ट्रान्जिसनको भिडियो आजलाई यति नै नयाँ भिडियोमा फेरि भेट्ने छौं भन्दै बाइ बाइ एभ्रीवन बाइ बाइ गाइज सो नयाँ भिडियोमा फेरि भेटौँला दाभिन्ची भिडियो हेर्दै गर्नु होला हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला टिकटकबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो टिकटक आइडीलाई पनि फलो गर्नु होला भन्दै सबैजनालाई बाइ बाइ भन्दै छु है त म चाहिँ